सबैजनालाई नमस्कार, म रविन्द्र सुवेदी। चलचित्र ब्ल्याक भदौको 1 गते बाल प्रदर्शन हुँदैछ र यसै चलचित्रको पत्रकार भेटघाट कार्यक्रममा रहेका छौँ हामी र चलचित्रको इन्टायर टिम हाम्रो अगाडि छ र चलचित्र ब्ल्याक भन्ने नाम छ। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा नामले ठुलो अर्थ राखेको हुन्छ। यहाँ बाहिर पनि चलचित्रको विषय परिभाषा अथवा कस्तो होला भन्ने किसिमको त्यो कौतुकता जगाउने काम महत्त्वपूर्ण भूमिका प्रतिभाषाहरू यहाँले पनि राखेको छ र चलचित्र ब्ल्याक भदौको 1 गते प्रदर्शनमा आउँदैछ। यसरी चलचित्रका निर्देशक हुनुहुन्छ, चलचित्रका निर्देशक प्रदीप श्रेष्ठ हुनुहुन्छ, निर्माता आसमा पाण्डे हुनुहुन्छ, कार्यकारी निर्माता चेतन कुमार पाण्डे र यस चलचित्रमा यहाँले आकाश श्रेष्ठ, आचल शर्मा, आयुष रिजाल, धीरज शाक्य, सुन्दर श्रेष्ठ, प्रिया रिजाल लगायतका कलाकारहरूलाई हेर्न सक्नुहुनेछ र यस चलचित्रको छायाङ्कन गर्नुभएको छ छायाङ्कर रामशरण उप्रेतीले, सङ्गीत रहेको छ सुन्दर सङ्गीत महेश खड्का र प्रतीक पौडेलको, सम्पादन गर्नुभएको छ अर्जुन जोशीले, कोरियोग्राफी रहेको छ रामशिला छानेको र यस चलचित्र ब्ल्याकको लभ प्लस एक्सनको दृश्य अथवा भनौँ माया प्रेम सँगसँगै द्वन्द्वका कुरालाई देखाउन खोजिएको छ। त्यो सँगसँगै हामी विभिन्न परिस्थितिहरूसँग जुट्ने पाउँछौँ, लभर बोय कथा, त्यो लभ स्टोरी बेसँगै एक्सन भनौँ, त्यो सँगसँगै मिसिएको केही कमेडी पनि होला, त्यो कुरालाई देखाउन खोजिएको छु। चन्द्रपन्थको द्वन्द्व भएको छ यस चलचित्रमा र निर्माता हुनुहुन्छ श्रीरामबाट। हामी अब आसन ग्रहणको कार्यक्रमबाट चलचित्र नगरी सुरु गर्दैछौँ अहिलेबाट र यस चलचित्रका निर्माता हुनुहुन्छ कार्य चलचित्रका निर्देशक प्रदीप श्रेष्ठ हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि माग्दा गर्दछु। त्यसै गरी निर्माता हुनुहुन्छ आसमा पाण्डे, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। कार्यकारी निर्माता हुनुहुन्छ चेतन कुमार पाण्डे, त्यसै गरी निर्माता श्रीराम बरालज्यू, त्यसै गरी यस चलचित्रका कलाकार आकाश श्रेष्ठलाई पनि आसन ग्रहणको लागि माग्दा गर्दछु। त्यसै गरी ब्युटिफुल लेडी आचल शर्मालाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु र आज कलाकारहरूको रूपमा छ यो हलमा आकाश र आचलको मात्र उपस्थिति छ, अन्य कलाकारहरूको उपस्थिति अथवा त्यो यहाँले दृश्य पनि चलचित्रमै हेर्न पाउनुहुनेछ बदलकै गर्दा छ र चलचित्र नेपाल चलचित्र पत्रकार सङ्घका केन्द्रीय सचिव हुनुहुन्छ वैकुण्ठ राज पराजुली, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। सचिव हुनुहुन्छ उहाँलाई अगाडि ठिक छ होला। त्यसै गरी हुनुहुन्छ चलचित्र पत्रकार सङ्घ चितवन शाखाको अध्यक्ष हुनुहुन्छ राजकुमार लामिछाने, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु र हामी आज आइल्यान्ड रिसोर्टको यो हलमा रहेका छौँ। चलचित्र ब्ल्याक कस्तो छ, कस्तो बनेको छ भन्ने कुरा हामीले भन्ने भन्दा पनि असम्भवीय भन्ने भन्दा पनि हामी यो टिमले नै भन्दा फेरि हजुर यसर्थमा म यसै चलचित्र ब्ल्याक नामबाट चाहिँ छुट्क लिन सबैजनालाई तालेबाट अनि अन्य पत्रकार साथीहरू प्रश्न पनि भएको छ। निर्देशक प्रदीप श्रेष्ठज्यूलाई चलचित्र ब्ल्याकको साथै ज्ञान गर्दछु। सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई, दुईवटा पत्रकार साथीहरूलाई मेरो न्यानो अभिवाद हुन्छ, मेरो न्यानो मौसम यहाँ बडा गर्मी छ, त्यसले न्यानो अभिवाद। चलचित्र ब्ल्याक भनौँ एकदमै उपत्यका बाहिर एकै साथ प्रदर्शन हुँदैछ। त्यो प्रदर्शनको लागि हामीले आमन्त्रित गरेको छौँ, जो आमन्त्रित पत्रकारहरू उपस्थित हुनुभयो त्यसको लागि हामी आभारी छौँ, स्वागत छ सम्पूर्ण पत्रकार साथीहरू। चलचित्र ब्ल्याक एउटा विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो, यसलाई हामीले छोटो शब्दमा भन्दाखेरि चाहिँ डार्क टोन लभ स्टोरी कलर, किन टोन भनेपछि कलरसँग मिलित रहन्छ यो चलचित्र, लाइफ अफ कलर भन्छ भने कलरमा विभिन्न किसिमका कलरहरू हुन्छन्, त्यो कलरमध्येको एउटा कलर ब्ल्याक, त्यसमा हामीले सेतो जोडेका छौँ, रातो जोडेका छौँ, त्यसले गर्दा त्यसलाई सम्मिश्रण गर्ने, सम्पूर्ण कलालाई सम्मिश्रण गर्ने हामीले चलचित्र ब्ल्याकमा प्रयास गरेका छौँ। यो विशुद्ध रूपमा प्रेम कथामा आधारित चलचित्र हो, यसमा हामीले अभिनेत आकाश श्रेष्ठ, अर्जुन शर्मा लगायत सुन्दर श्रेष्ठ, आयुष भुजाल, धीरेन साक्षी, प्रिया भुजाल लगायत सम्पूर्ण कलालाई आमन्त्रण र इमान्दारी साथ मेरो साथ आग्रह गर्ने हामीले प्रयास गरेका छौँ र उहाँहरूले गर्नुभएको पनि छ। त्यो 2 घन्टा 10 मिनटको लेन्थको चलचित्र ब्ल्याक, यो चलचित्र भवनमा
बस्दाखेरि एउटा हामीले मूलभूत रूपमा हामीले एउटा के प्रयास गरेको छौँ भने एन्टरटेन एन्टरटेन र एन्टरटेन चलचित्रमा बस्दाखेरि सबभन्दा पहिलो पक्ष भनेको रमाइलो हुनुपर्छ, आनन्दमय हुनुपर्छ भन्ने पक्षमा हामीले अगाडि लगाएका छौँ र त्यो छ भन्ने म विश्वास गर्न चाहन्छु। चलचित्र उत्तर रूपमा दोस्रो कुरो के हो यसमा हामीले चलचित्र समाजमा भएका घटनाहरू परिवारमा भएका घटनाहरू एउटा युवा पुस्तामा हुने समस्याहरू चलचित्रमा हामीले आबद्ध गर्ने प्रयास गरेका छौँ, यसलाई संयोजन गर्ने प्रयास गरेका छौँ। समस्याहरू चलचित्र ब्ल्याकमा एउटा प्रेम र प्रेम भावना हाम्रो होल टिमले एउटा प्रेमात्मक रूपमा चाहिँ हामीले काम गर्ने प्रयास गरेका छौँ र दर्शकलाई पनि त्यो प्रेममयको आवाज हुनेछ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भने जस्तै कलर अफ लाइफ भन्ने चाहिँ त्यो ब्ल्याकमा पनि यललाई चाहिँ रातो अक्षरै देखिएको छ। लभको अर्थ यलको अर्थ लभ माया माया प्रेम भन्ने चिज आवाज आउँछ। त्यसै गरी यसै चलचित्रकै निर्माता हुनुहुन्छ आसमा पाण्डे, उहाँले पनि चलचित्रको बारेमा ब्ल्याक भनेको चाहिँ जीवनसँग सम्बन्धित मुभी हो होइन। हाम्रो जीवन भनेको सायद ब्ल्याकै हुन्छ जस्तो लाग्छ, तर त्यहाँनिर कलरहरू हुन्छ होइन। कलर भनेको चाहिँ जस्तो सबै कलरहरू छ त्यो कलरमा मिक्स गरेर हामीले एउटा जीवनसँग सम्बन्धित मुभी बनाएको छौँ। अब यो दर्शकहरूले हेर्नुहुन्छ भन्नुहुन्छ कि त्यसपछि हामीले कस्तो खालको बनाएको रहेछौँ भन्ने कुरा दर्शकहरूले हामीलाई जानकारी दिएको चाहिँ थाहा हुन्छ। हामीले 100% दिएछौँ अब यो चाहिँ हामीले त्यो हलमा मुभी चलिसकेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। लभ स्टोरी कमेडी सबै मिक्स दाल भात तरकारी अचार भए जस्तै यो सबै थोक मिक्स खालको मुभी हो। त्यही भएर एकदम राम्रो मिठो स्वादले हामी खान सक्छौँ हेर्न सक्छौँ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यो दाल भात तरकारी अचार सबै कुराको मिश्रणबाट बनेको यो ब्ल्याकको स्वाद मन पराउने त्यसै गरी चेतन कुमार पाण्डे चाहिँ कार्यक्रममा मान्छु आयो छोटो केही साङ्केत गर्छु अनि प्रश्नहरू पनि आउँछ त्यसरी छोटोमा केही परिचय सुन्छु नि। धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूमा म न्यानो अभिवादन गर्न चाहन्छु। म कार्यकारी निर्माताबाट र अघि अब यस फिल्मको विषयमा त धेरै अब डाइरेक्टर सरहरूले अब हाम्रो एक्टर एक्ट्रेसहरूले भनिहाल्नुहुन्छ र म चाहिँ के भन्न चाहन्छु भने यहाँहरूले हामीले एकदम मिहिनेत गरेर राम्रो यो आत्मा कम्पनीले पहिलो ब्यानरमा पछि चाहिएको ब्ल्याक टिमलाई आउँदो भन्छ 1 गते चाहिँ जुन नेपाल राज्यभरि लाग्ने गइरहेको छ यहाँहरूले धेरै उसमा सपोर्ट गरेर चाहिँ दर्शकहरूलाई कसरी चाहिँ हलमा आकर्षण गर्न यहाँहरूलाई यो कार्यक्रममा सहयोग गर्ने हुनको लागि म अनुरोध गर्दछु। होइन नाम सामाजिकमा लगाउँदा भन्दा यहाँ भए तपाईँले पनि चिन्नु सामाजिकमा त हामीलाई तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न नि कहाँ चिन्नुहुन्छ त्यहाँ त गरौँ दिन मात्र हो डोनेटिङ दिउँ दिन मात्र हो यहाँ भए हामीले दुनियाँ इन्डस्ट्री जनतादेखि लिएर सबैले राख्नुहुन्छ होइन चिन्नुहुन्छ। त्यही भएर चाहिँ यसो गरेँ जुन तपाईँले ब्ल्याकको त्यो मुख्य त नामै हो त्यसपछि नाम हामी मुभीलाई मात्र होइन हाम्रो समाजमा एउटा के अरे यो स्वास्थ्यको लागि पनि हेरचाह गर्नको लागि चाहिँ हामीले ब्ल्याकले मास्क बनाएको हो कि ब्ल्याक भनेको के हो भनेर न्युज एयरले सबैलाई हामीलाई फिल्म हो ब्ल्याक भनेर प्रचार प्रसार गरिदिनु भएको छ यो लाएर हिँड्नु भने अवश्य घुम्नुहुन्छ। जस्तो आकाशीलाई म एउटा प्रश्न सोध्छु तपाईँ चाहिँ मिडियासँग अलिक खासै घुमिनुहुन्न होइन खासमा तपाईँ एकान्त प्रेमी कलाकार हो कि खास के हो किन घुमिनु भएको कारण के हो कसै कसैको मानिस स्वभाव हुन्छ पछिदेखि एक्लै बस्ने मानिस
जस्तो अब आचलजीसँग तपाईँले यो सिनेमा गरिरहँदा र मिडियामा पनि अन्तर्वार्ता दिइरहँदाखेरि चाहिँ अनि यो बेलामा चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको भनौँ न अनुभवहरू अलिकति सेयर गर्छु। उहाँ चाहिँ अलिकति धेरै मिडियासँग नजिक हुनुहुन्छ आचलजी होइन, तपाईँ चाहिँ खासै नजिक हुनुहुन्न होइन, तपाईँले कस्तो त्यस्तो अप्ठ्यारो फिल भएको त्यस्तो अनुभव भाषै भाषी के छ? त्यस्तो होइन, मैले दसैँ त्यस्तो गरिसकेको थिएँ कलाकार भएपछि पत्रकार साथीहरूसँग अगस्तमा मेरै गर्छ किनकि एउटा सम्बन्ध राम्रो बनाउनुपर्छ र मेरो सम्बन्धको राम्रो सम्बन्ध र पत्रकार पनि नराम्रो प्रोजेक्सन गर्नु पनि र नराम्रो भनेको छ सम्बन्ध राम्रो होस् भन्ने चाहन्छु म र मेरो मनमा त्यस्तो लाग्दैन मैले कसैसँग थाहा बस्छ जस्तो अहिले तपाईँले फटाफट फिल्म गरिरहनु भएको छ आइराखेको छ होइन, र मैले भन्दाखेरि जस्तो कि तपाईँलाई चाहिँ निर्माता निर्देशकले सिनेमामा खेलाउनुको लागि सहज हुन्छ अरे कि फ्याक्ट सिनेमा साइन गरिहाल्नुहुन्छ त्यस्तो अरू जस्तोलाई चाहिँ अलिकति गाह्रो पर्दैन भनेर चाहिँ यो सुनेको छु है। सिनेमा साइन गर्नु ब्ल्याक पनि मैले विश्वास गरेर एउटा टिम वर्क स्क्रिप्ट गर्नु भनेर मैले साइन गरेको राम्रो पनि राम्रो छ त्यो कारण बस हुने ब्याकमा हुनै बसबाट र त्योमा मेरो गल्ती होइन किनकि जस्तो मेरो चाहिँ सधैँको इच्छा हो किनभने मेरो मैले पहिल्यैदेखि सोच चाहिँ के राखिरहेको थिएँ भने मेरो फर्स्ट प्रायोरिटी त स्टडी हो भनेर मैले फर्स्ट इन्टरभ्यूदेखि आसम भनेको छु र मलाई चाहिँ फिल्म खेल्नै पर्छ पर्छ पाँच सौ निकालेर मात्रै हिट भने जस्तो लाग्दैन। मेरो चाहिँ पछाडि फर्के हेर्दा आँचोले नराम्रो काम गराएको छैन, आँचोले चाहिँ त्यस राम्रो राम्रो फिल्महरू दिएको छ, आँचोले चाहिँ नराम्रो फिल्ममा हात हालेको छैन है, आँचोले यसरी खेलेको छैन है भन्ने खालको चाहिँ हिस्ट्री बनोस् त्यो भनेर चाहिँ मैले अब फिल्म चाहिँ मैले छानेर खेल्छु। झन् अब राम्रो आयो भने मात्र पाइला चालेर चाल्नै पर्छ खेल्नै पर्छ बाध्यता भएको छैन। सो राम्रो आयो भने अवश्य नै खेल्ने अझै मन लाग्छ हजुरसँग भेट्न दर्शकसँग भेट्न सो खेल्ने तर जुन पाइदिएमा हात चाहिँ चाल्नु नहाल्नु ब्ल्याकपछि अहिले चाहिँ स्क्रिप्ट हेर्दैछु मैले लगभग पाँचवटा स्क्रिप्ट हेरिसकेँ मन परेको चाहिँ एउटा जस्तो आत्मजीलाई पनि यो क्वेसन म सोध्छु जस्तो तपाईँको अन्तर्वार्ता चाहिँ युट्युबमा चाहिँ आइरहन्छ कि होइन एकदम अब इन्टरभ्यूहरू आइरहँदाखेरि तपाईँको विभिन्न अवतारहरू त्यहाँ प्रस्तुत भएको हुन्छ नि त, अब त्यो अवतार त युट्युबमै देखिन्छ नि त, हलमा चाहिँ किन हेर्दा युट्युब दाईहरू अनि पत्रकार साथीहरूले मलाई एकदम माया गर्नुहुन्छ जहाँ चाहिँ आजकल
चाहिँ इन्टरभ्यू दिनुहोस् इन्टरभ्यू लिऊँ भन्नुहुन्छ त्यसको टाइममा अझ बढी म नजिक हुन्छु किनभने एउटा त प्रमोसन भयो त्यो माथि दर्शकलाई मेरो कुराहरू राख्ने मौका पाउँछु त्यही भएर अब सबैले चाहेकै भएर होला देख्ने तर युट्युबमा देख्नु र हलमा देख्नु युट्युबमा आँसु देखिन्छ हलमा छुट्टी देखिन्छ हलमा छुट्टै क्यारेक्टर देखिन्छ त्यसले हेर्न चाहनुहुन्छ स्वच्छता ब्ल्याकमा एक दुईवटा ठाउँमा हेर्नु म त कसमा नै स्वच्छता ब्ल्याकलाई मैले फिल्मको टाइटललाई म धेरै ठाउँमा बनाउन चाहने पनि भनेको चलिरहेको किनभने जीवन रेखा मेरो पहिले सुरुवात गरेको देखि जीवन रेखा लगाउन एकै ठाउँमा बाहिर कहीँ बन्दैन होल स्ट्राटी होल मोटिभेसनमा हुने टाइटलमा साथमा होस् भन्ने चाहन्छु म जाने कि ब्ल्याक त्यही नै हो तर एउटा जीवनलाई मैले बुझाउने प्रयास गरेँ एउटा फिलोसफी भनौँ एउटा शिक्षामूलकको कुरा गरौँ एउटा जीवनलाई जीवनको एउटा गम्भीर प्रश्न हुन्छ जीवनलाई बाँच्ने सुरुवातदेखि अन्तसम्मको त्यो सुरुवातदेखि अन्तसम्मलाई चाहिँ मैले कसरी कसरी बाँच्नुपर्छ त्यो प्रेमले कसरी साथै गरिन्छ भन्ने चाहिँ हामीले प्रयास गरेको छ यो मलाई एकदमै धेरै आउने क्वेसन हो जस्तो पलिसँग खेल्दा र आकाशजीसँग खेल्दाको फरक तर उहाँहरू दुवैजना चाहिँ आफैमा एकदमै राम्रो कलाकार भएर चाहिँ मलाई एकदमै दुवैजनासँग रमाइलो भयो काम गर्दा चाहिँ किनभने पलिसको कुरा गर्नु पर्दा पनि उहाँसँग ब्याक टु ब्याक तिनवटा फिल्म भयो र एकदमै राम्रो सपोर्टिभको एक्टर र आकाशजीसँग पहिलोचोटि हो र पहिलोचोटि जस्तो लागेन किनकि एकदमै सपोर्टिभ उहाँ आफैमा एउटा राम्रो कलाकार भएर चाहिँ मलाई एकदम रमाइलो भयो उहाँसँग काम गर्न सहजै भयो मलाई चाहिँ खुसी लाग्छ किनभने यही नै हो मैले कमाएको यहाँ तपाईँहरूले हाम्रो जोडीको बारेमा सोध्नुहुन्छ मलाई उहाँको प्रश्न राख्दा चाहिँ मलाई खुसी लाग्छ किनकि यो तिनवटा फिल्ममा जब जोडी नै कसैले थाहा पाएन भन्दा त्यो आफ्नो फाइदै भएन नि त सबले चिन्नु भएको छ मलाई सबले यसरी नै माया गरिदिनु भएको छ यो साथको लागि चाहिँ थ्याङ्क यू कुनै पनि काम गरौँ भन्दा हामी विश्वास गर्छौँ विश्वास गरेर मात्र हामी काम गर्दा र मैले पनि यो ब्ल्याक फिल्मसँग काम गर्नु भन्दा अहिले विश्वास भएको थिएँ विश्वास भएर नै मैले काममा आबद्ध भएको र पक्कै पनि जुन हामीले मेहनत गरेको छौँ दर्शकहरूमा जुन हजुरहरूले सम्झिरहेको छ हाम्रो मुभीको बारेमा हामीले जुन काम गरेको छौँ उहाँ हेरेपछि राम्रो रेस्पोन्स गर्छ जस्तो लाग्छ र पछि तपाईँलाई मेरो चाहिँ एउटा चाहिँ परिवार है मेरो विषय चाहिँ अब उहाँ अब नेपाल त मेरो नयाँ हुन्छ कि आइडल होइन दाइ सुगान हुन्छ जस्तो तपाईँको फिल्मसँग तिनवटा नेपाली फिल्म जो चाहिँ ठुलै फिल्मको रूपमा हेरेको छ फेरि दुईवटा हिन्दी फिल्मको ठुला फिल्म त्यो रिलिज पाँचवटा फिल्म चाहिँ यही नेपालको मार्केटमा चल्दैछ होइन तपाईँ यस्तो एउटा अनुभव एउटा गायक जस्तो मान्छे होइन यसरी किन यत्रो पाँचवटा फिल्मको भिडमा त्यसरी फिल्म गाएर जुझाउनु तपाईँ राम्रो फिल्म बन्दा पनि पाँचवटा फिल्मको भिडमा त हराउनु सम्भावना भएन सरपञ्च अहिले एउटा कुरा छुट्या थियो कि त्यो कुरा भनिहालौँ सबै पहिला मेरो म एकदम खुसी छु कि मेरो पहिलो चलचित्र जीवन रेखा मैले चितवनबाट नै म पहिलोचोटि मिडियामा आउँदाखेरि पहिलोचोटि म मिडियामा प्रस्तुत भएको भन्ने त्यसको यात्रामा पहिलो प्रस्तुत भएको ठाउँ चितवनै थियो यहीँबाट चाहिँ मैले पहिलो चलाउने प्रयास गरेको छु आज म तपाईँकोमा फेरि उपस्थित हुन पाउँदाखेरि यो 15 वर्ष पछाडि त्यसमा म काहीँ पनि गइनँ काम वर्ष पछाडि तपाईँको सब चितवनमा पनि तपाईँसँग चाहिँ हाम्रो तपाईँलाई महसुस भएको छ सबभन्दा पहिला चाहिँ दुईवटा चलचित्र 15 तारिकमा आउँदो छ हिन्दी चलचित्र हामीभन्दा दुई दिन अगाडि 15 अगस्तमा आउँदैछ त्यसले गर्दा पनि अब त्यो रिसर्ला राम्रोसँग हामी त्यहाँ धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन किनकि दुई दिन अगाडि जे इनिसियल फेज गर्ने इनिसियल स्टेजको कुराहरू त सबै भत्रिया साथीहरूलाई थाहा छ त्यो इनिसियल भइसकेपछि हामीलाई अझै अलिकति कभर गर्नुहुन्छ त्यो पछि
नेपाली चलचित्र जति पनि लाग्दैछ हाम्रो संस्कृति पहिला म उहाँहरूलाई शुभकामना दिन चाहन्छु किनभने चलचित्र उहाँले पनि मेहनत गरेर बनाउनु भएकै होला किनभने चलचित्र सफल होस् भन्ने हिसाबले र प्रदर्शनमा व्यावसायिक सफलता प्राप्त गर्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ म चलचित्र ब्ल्याक फिल्म पनि हामी त्यति नै विश्वस्त छौँ अब चलचित्र हामीले यो ब्रेकमा लाग्दाखेरि हामी अरू चलचित्रहरू आएको थिएन हामी नै थियौँ पहिला अब हामी त्यसमा कस्तो हुन्छ भने अब चलचित्र ब्ल्याक हामीले एउटा पहिला जेठ एघारमा प्रदर्शन गर्ने कुरा थियो जेठ एघारमा चाहिँ निर्माता चलचित्र निर्मातासँग चलचित्र प्रदर्शकसँगको रूपमा जुन किसिमको कुराहरू यो सेयर बाँडफाँडको कुरा र यो सल्लाह गराउनु पनि रवि सल्लाह यो जुन हलहरूमा जुन सिस्टम छ हाम्रो पैसा हामीले आफ्नो पहिला पहिला हामी प्रिन्टमा चलाउँदाखेरि पैसा दिनु पर्दैन थियो अहिले हामीले फिल्म चलाउँदा पनि पर 350 रुपियाँ दरले चाहिँ हामीले प्रति सो हरेक घरमा त्यो किसिमको व्यवहारले गर्दाखेरि हामीले जेठ एघारमा सारेर हामीले अलिक टाढा बिचमा नपरेको एउटा अप्ठ्यारो नपर्ने गरे किनभने 8 गते अर्को चलचित्र आउनुपर्ने 15 गते अर्को चलचित्र 22 गते अर्को चलचित्र आउनु कन्डिसन हुँदा हुँदै त्यो भएकोले गर्दा हामी अलिकति सेम साइड हिसाबमा सर्दै असर हामी चाहिँ पहिला चाहिँ अरू असर नपरोस् भन्ने हाम्रो सोच थियो त्यो सोचलाई त्यस कारण असर नपर्ने भने हामीले भदौ 1 गतेलाई हामीले प्रदर्शन मिति तय गऱ्यौँ त्यति बेला चलचित्र कोही पनि प्रदर्शनमा आउने कुराहरू थिएन र प्रदर्शन आउने कुरा नभएपछि अब हामी ढुक्क पनि थियौँ प्रदर्शनमा आउँदैन अर्को चलचित्र एउटा चाहिँ आउँछ आजसम्म कुनै मान्छे सिनेमा थाली नै छैन कि दुईवटा सिनेमा भन्दा बढी दुईवटा सिनेमासम्म आउन सक्ला भन्ने सोच्थ्यो त्यसपछि 3 सिनेमा आयो अब आइसकेपछि व्यवसायिक रूपमा हामीले पनि सफलता हामी मान्छे प्रमुख चलचित्र ब्ल्याक आसमान पाण्डेजीको पहिलो प्रस्तुति रहेको हो उहाँले पनि यो चलचित्रलाई न्यायपूर्ण रूपमा चलचित्र निर्माण गर्दा सबभन्दा सबैभन्दा सबैभन्दाको खर्चको कुरा बडा समस्या छ हामीले जुन अठोटको साथ बनाउने प्रयास गरेको छौँ त्यसको लागि चाहिन्छ खर्च त्यो कुरा उहाँले निर्धक्क साथ चलचित्र राम्रो बनाउनुपर्छ भन्ने कुरामा खर्चिनु भएको छ त्यो खर्चेको कारणले गर्दा म आफ्नै पनि मनले तनले चाहिँ चलचित्र बनाउने प्रयास गरेका छौँ इमान्दारपूर्वक बनाउने प्रयास गरेका छौँ र त्यसले व्यवसायिक सफलता प्राप्त गर्छ हामी पनि गर्छौँ उहाँहरू पनि गर्नुहुन्छ होला सायद हामी पनि गर्छौँ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास छ अब हाम्रो वितरक गोविन्द साईजी हुनुहुन्छ र काठमाडौँ उपत्यका बाहिर सुजल पौडेल र मनोज राखीजी हुनुहुन्छ हामीलाई अहिले दिएको हलको आडकल अनुसार हामीले सबै ठाउँमा सबै राम्रो सहयोग दिन्छु भनेर हलले पनि हामीलाई भन्नुभएको छ हलको केक्स लगायत ती सबै हलहरूमा हामीसँग कुरा भएको छ उहाँहरूको जस्तो हाम्रो अगाडि हाम्रो 1.5 महिना अगाडिदेखि नै केक्सले हामीलाई कनेक्सनको प्रोसेसमा पनि राखेको थियो र थिएटर बाहेक हाम्रो पनि हामीलाई अलिकति अब सायद हाम्रो उहाँहरूलाई के लाग्यो त्यो हलहरूले हामीलाई अगाडिदेखि नै हामीलाई चाहिँ फ्लेक्सहरूमा गर्नुभएको थियो त्यसले गर्दा हामी सो दिन्छौँ भन्ने किसिमको मौखिक जानकारी पनि हामीलाई राम्रो दिनुभएको छ त्यसले गर्दा हामी सो पाउँछौँ भन्ने कुरामा ढुक्क छौँ तर अब यो के हुन्छ त अब भदौ 1 नेपाल प्रदर्शनको क्रममा हामीले कति सो पाउँछौँ कति सो पाउँदैनौँ भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ जानकारी हामीलाई पनि हुन्छ त्यो त हजुरहरूलाई म त्यति बेला पछि जानकारी दिन्छु होइन हामीले सबभन्दा मूल रूपमा म एउटा टेक्निकली पार्टको धेरै सिनेमाहरू काम गरेँ र टेक्निकली नै एप्रिसिएट गर्ने भएको कारणले त्यो कुरालाई पनि मध्य नजर राख्छु ब्ल्याकको टिजरमा हामीले जुन प्रमोटेलहरूमा आएर या गाह्रो अगाडि युट्युबमा आउँदा हामीले ब्ल्याकलाई राम्रोसँग व्याख्या गरेको छौँ जस्तो लाग्छ किनभने ब्ल्याकमा हामी ब्ल्याकको जुन देखिरहेको छ टिसर्टमा हामीले यो केबाट रेड क्रस गर्ने हाम्रो ज्ञानमा खाएको छ रोटो भरलाई हेर्न सक्नुहुन्छ केलाई मैले करप्सनको रूपमा दिएको छु केलाई मैले क्राइमको रूपमा दिएको छु त्यो नकारात्मक पक्षलाई दिएको छु कारो आफै नकारात्मक हो कारो आफैमा पुरा सुन्दर चिज हो हामीले नराम्रो रूपमा व्याख्या मात्रै गर्छौँ होइन मैले दुईवटामा व्या जीवनलाई कसरी व्याख्या गरेको छु भने जन्म र मृत्युलाई व्याख्या गरेको छु चलचित्र ब्ल्याक हामीले जन्म गर्वबाट हामी जुन जन्मेछौँ हाम्रो आमा पनि काम गरेर जन्मेछौँ
त्यो एउटा डार्कनेस थियो। हाम्रो अन्तिम स्टेज भनेको नृत्य होइन, नृत्य भएपछि त्यो एउटा ढुङ्गामा परिणत हुन्छ। म फेरि यो मैले एउटा जोदेखिको जुन हेटौँडामा म नरेन्द्र मोदीको कोभ्याक्सहरूको जुन किसिमको जुन घटना भोग्योमा जुन व्यक्त पनि गर्न चाहन्छु। मैले त्यो त्यहाँ बसेर मैले साँच्चीको त्यो ब्ल्याकमा हटाउन मैले पाएँ। त्यहाँ धेरै भयोबाट सिद्धो हुँदै गयो, त्यहाँ जीवन समाप्त हो। जीवन जन्म र मृत्युसँग मात्रै हामीसँग हामीले देखेका छौँ, जन्म र मृत्यु। बाँकी काम हाम्रो जीवनका रङहरू जीवन कलर अफ लाइफ भन्छु, जीवनका रङहरूलाई मैले त्यो बिचमा जन्मिएपछि एउटा डार्कबाट जन्मिएपछि सेतोमा धुवामा विलिन हुनुभन्दा अगाडिसम्म त्यो प्रेमलाई हामीले कसरी कलर बनाउने, के खालको हुन्छ भन्ने कुरा चाहिँ चर्चा गर्नुभएको छ। मैले मैले कलरहरूको मैले व्याख्या गरेँ, जुन सिजनमा टेलरमा युट्युबको ज्ञान हुन्छ, जुन किसिमको केबाट पहिला धेरै हामीले यल गर्छ, त्यो एउटै मात्र संयोजन गर्छ, त्यो प्रेमले संयोजन गर्छ। यो देशमा 10 वर्ष जन्मको कारणदेखि लिएर आज राजनीतिक परिस्थिति प्रेममा धेरै कुराहरूको समाधानको बाटोमा देखेको छु। र समाजमा परिवारमा परिवारमा पनि प्रेमको खाँचो छ, त्यो प्रेमले नै समाधान गर्छ भन्ने चर्चा ब्लागमा प्रस्तुत गर्ने प्रयास गरेको छ। त्यसमा चाहिँ हामीले एउटा सन्देश बोकेको छौँ, एउटा समाजमा घटिरहेको भन्नालाई मध्यनजर गरेर यो कथा वस्तु बनाएको छ। र यसमा निकै नै मिहिनेत गरेको छौँ, हामीले यस्तो मिहिनेत हेर्नु भएको दर्शकहरू मास खोज्छु एउटा सन्देश पठाइदिन्छु भन्ने म पुनः आशा गरेको छु। र यति भने म आफ्नो यो लाइक सन्देश गर्छु। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई साथ दिनलाई यहाँसम्म आइदिनु भएको छ। यहाँ सबै चिनेको अनुहार देखिरहेको छु र एकदम खुसी लाग्छ चित्त नहुँदा हजुरहरूसँग भेट्दा सधैँ चाहिँ। ब्ल्याकको कुरा राख्नुपर्दा चाहिँ सबको आफ्नो बुझाइ छ ब्ल्याकमा, र मेरो बुझाइअनुसार चाहिँ हामी सबैको जीवनमा प्रब्लम्सहरू आउँछ, हाम्रो सबैको जीवनमा समयहरू आउँछ जुन अप्ठ्यारा हुन्छ, तर त्यसलाई कसरी ट्याकल गर्दै कसरी त्यसँग लड्दै अगाडि बढ्ने चाहिँ त्यो आफ्नो क्षमताअनुसार हुन्छ। जस्तो म त्यसलाई सहजै लिन सक्छु, कसैले त्यसलाई गम्भीर रूपमा लिन सक्नुहुन्छ, र डिप्रेसन हुनसक्छ कसैलाई। सो त्योबाट चाहिँ कसरी कालोबाट चाहिँ उज्यालोतर्फ यानि कि सेतोतर्फ जाने भन्ने चाहिँ हाम्रो मूल सन्देश हो फिल्मको। र त्यसमा लभ आउन सक्छ, मायाले चाहिँ कसरी त्यो परिस्थितिलाई ट्याकल गर्न मद्दत गर्छ भन्ने चाहिँ मेन थिम हो। एकदम हाम्रो प्रदीप सरले भने जस्तै डार्क लभ स्टोरी हो, त्यही नै हो। अब बाँकी हजुरलाई केही जिज्ञासा छ भने चाहिँ प्रश्न। हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्रमा रवि भन्ने पात्र पनि छुट्टी आइसिसल यानि कि रवि भन्ने पात्र आजल यहाँ चलचित्र श्रुति भन्ने पात्रलाई त्यो कम पात्रले त्यसरी मैले पनि हेर्छु चलचित्र छु रहनेमा